रेकर्ड ल फर लुपको सिन्ट्याक्स हामीले पढिसक्यौं अनि फर लुपको हामीले एक्जाम्पल हेर्दैछौँ अहिले एक्जाम्पल पनि मैले अघि भनिहालेँ क्वेसन चाहिँ मैले यहाँ लेखेको छैन स्लाइडमा म क्वेसन तिमीहरूलाई भन्दैछु त्यो भनेको राइट अ प्रोग्राम विच एक्सेप्ट्स 1 to 10 फ्रम द युजर एन्ड 8 एन्ड फाइन्ड द सम अफ अल द नम्बर्स हो एन्सर ठिकै छ माथि त्यो यसमा हेडर फाइलहरू छैन ह्यास इन्क्लुड स्टुडियो डट एच हेड इन्क्लुड कुन्यो डट एच अनि void main त्यसपछि तिमीहरूले बल्ल ब्रासेस ओपन गरेर सम इक्वल्स टु 0 भनेर सुरु गर्नु पर्यो आई इक्वल्स टु यहाँ इन्टेजर एन एउटा बनाउनु पर्यो इन्टेजर एउटा भेरिएबल क्रिएट गर्नु पर्यो सम इक्वल्स टु 0 अनि सिन्ट्याक्स युज गरेको छ फर एन इक्वल्स टु 1 इनिसियलाइजेसन त्यो इनिसियलाइजेसन हो अनि सेमिकलनले ब्रेक गर्छौँ हामीले बुझिहालेछौँ अनि एन इज लेस देन इक्वल्स टु 10 त्यो भनेको टेस्ट एक्सप्रेसन अथवा टेस्ट कन्डिसन हो अनि गएर सेमिकलन अनि एन प्लस प्लस भनेको एनको भ्यालु एकले थप्दै जाने भनेको हो अब यो चाहिँ कतिपय केसमा माइनस माइनस किन हुन्छ भन्दाखेरि माथिबाट तल लेख्दै गयो डिक्रिमेन्ट अर्डरमा भनेदेखि चाहिँ माइनस माइनस हुन्छ अनि गएर फरको पछाडि सेमिकलन युज गरिँदैन यो तिमीहरूलाई मैले पहिला पनि भनेको छु तिमीहरूले एकदम ध्यान देऊ इक्जाममा लेख्दाखेरि पनि अनि सम इक्वल्स टु सम प्लस कसले लेख्दैछ स्क्रिनमा पुरै ट्राई मार्दैछ त अनि सम इक्वल्स टु सम प्लस एन भनेको बुझ्छौ होला होइन सम इक्वल्स टु सम प्लस एन भनेको एन सममा चाहिँ एनको नम्बर थप्दै जाने हो तर समको इनिसियल भ्यालु भनेको 0 हुन्छ त्यसैले 0 प्लस 1 इक्वल्स टु 1 अनि फेरि समको भ्यालु त्यो बेलामा 1 भएको हुन्छ नेक्स्ट टाइम एनको भ्यालु 2 हुन्छ फेरि एन प्लस गर्दै गर्दै 10 सम्म जाने हो अनि तल प्रिन्ट गरेको छ सम इक्वल्स टु पर्सेन्ट डी अनि फरवर्ड स्ल्यास एन भनेको मतलब यो के हो पर्सेन्ट डी भनेको त्यो इन्टेजर भेरिएबल माथि समको भ्यालुलाई हामीले इन्टेजर भेरिएबलमा डिक्लेयर गर्नुपर्छ भेरिएबल डिक्लेयर गर्दाखेरि अनि यतापट्टि भ्यालु चाहिँ के को प्रिन्ट गर्ने भन्दाखेरि समको भ्यालु प्रिन्ट गर्ने हो अनि तल जिटिसिएच अनि प्रोग्राम क्लोज बुझ्छौ के कन्फ्युजन छैन ल म नेक्स्ट स्लाइडमा गएँ है त स्लाइड नम्बर 31 त्यो कसले मेटेको त्यो लेखेको मेट्देऊ कसले लेखेको स्क्रिनमा अब यसपछि आएर नेस्टेड अफ फर लुप्स भनेको छ हामीले किताबमा पढ्दाखेरि 5 टाइप्स भनेको थियो त्यसमा एउटा नेस्टेड लुप भनेको थियो मैले तिमीहरूलाई के भनेको थिएँ भन्दाखेरि नेस्टेड लुप आफैमा अर्को लुप होइन फर लुपभित्र अर्को फर लुप आउनु भनेको मात्रै नेस्टेड लुप हो भनेर मैले तिमीहरूलाई भनेको थिएँ त्यही अनुसारले यहाँनिर टु लुप्स क्यान बी नेस्टेड एज फलोज भनेको छ एउटा लुपभित्र अर्को लुप हाल्ने काम गरेको छ यहाँनिर त्यसलाई हामीले टु लुप्स भनेको छौँ माथि कन्डिसन्सहरू सबै डट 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 गरेर छोडिदिएको छ फर इक्वल्स टु फर आई इक्वल्स टु 1 आई इज लेस देन 10 आई प्लस प्लस अनि गएर एउटा कन्डिसन दिएको छ त्यहाँ ब्राकेटभित्र डट डट त्योभित्र बडी अफ लुप आउँछ अनि त्यसपछि आएर फेरि फर भित्र फेरि जे आयो जे इक्वल्स टु 1 जे इज लेस देन 5 अनि गएर जे इक्वल्स जे प्लस प्लस भनेको जे इक्वल्स टु जे प्लस 1 भन्नु र जे प्लस प्लस 1 भन्ने एउटै कुरा भयो यहाँनिर होइन अब त्यसो गर्दाखेरि चाहिँ के भयो त भनेदेखि इनर लुप भनेर त्यसलाई ब्रासेसमा देखाएको छ त्योभित्र बडी अफ लुप हुन्छ भनेपछि एउटा नम्बर 1 देखि 10 सम्म बढ्दै जाने अनि त्योभित्र अर्को नम्बरको लाइन चाहिँ 1 देखि 5 सम्म फेरि बढ्दै जाने भनेर एउटा लुपभित्र अर्को लुप राखेको छ यसलाई चाहिँ हामीले नेस्टेड लुप भन्छौँ तिमीहरूलाई एक्जाममा नेस्टेड लुप भनेको के हो भनेर सोध्यो भनेदेखि चाहिँ जब कुनै पनि एउटा लुप भित्र अर्को लुप क्रिएट हुन्छ भने त्यसलाई हामीले नेस्टेड लुप भन्छौँ त्यो चाहिँ कन्डिसनल कन्ट्रोल स्ट्रक्चरमा पनि हुन्छ अस्ति हामीले इफ एल्स भन्यौँ एल्स इफ भन्यौँ इफ एल्स भित्र फेरि अर्को इफ एल्स आयो भने त्यसलाई कन्डिसनल नेस्टेड भन्छौँ नेस्टेड इफ एल्स स्टेटमेन्ट भन्छौँ त्यसरी नेस्टेड चाहिँ जता पनि लागु हुन्छ त्यो भनेको चाहिँ कस्तो हो त भन्दाखेरि कुनै पनि एउटा कन्डिसनभित्र त्यही कन्डिसन फेरि आउनुलाई चाहिँ हामीले नेस्टेड भन्छौँ क्लियर अब आयो ब्रेक स्टेटमेन्ट डाइरेक्टली हामीले स्टेटमेन्ट ब्रेक गर्नको लागि युज गर्छौँ यो खासै त्यति धेरै इम्पोर्टेन्ट त छैन तर बुझिराख्नु आवश्यक चाहिँ छ इक्जामहरूमा खासै त्यति सोधेको चाहिँ यो छैन है खेर त्यही पनि युज अफ अर्ली एक्जिट फ्रम द लुप होइन लुपबाट त्यसलाई टर्मिनेट गरेर अगाडि जानुलाई इमिडिएटली एक्जिट द लुप एन्ड द प्रोग्राम कन्टिन्युस विल बी
द स्टेटमेन्ट इमिडिएटली फलोइङ द लुप भनेको छ। तल गएर इफ द लुप आर नेस्टेड द ब्रेक वुड ओन्ली एक्जिट फ्रम द लुप कन्टेनिङ इट भनेको छ। त्यो नेस्टेड लुपलाई बिचमा हामीले ब्रेक गर्नु पर्यो भने एक्ज्याक्टली ब्रेक स्टेटमेन्ट भनेको ठ्याक्कै ब्रेक नै गर्नुको लागि त्यसले एज इट्स यसको मिनिङले जे इम्प्लाइ गर्छ त्यही नै कुरा हो होइन। द जेनरल फर्म भनेको छ डाइरेक्टली ब्रेक भनेर सेमिकोलन राखिदिन्छौँ। यो भन्नुको मतलब तिमीहरूले प्रोग्राम लेख्दै जान्छौ अनि जुन ठाउँमा पुगेर तिमीहरूले यो ब्रेक गरेर सेमिकोलन गर्छौ त्यहाँदेखि तल चाहिँ ब्रेक भइदिन्छ कि सिम्पल यति नै हो यो। त्यो जेनेरल त्यसको सिन्ट्याक्स पनि त्यो ब्रेक लेख्ने सेमिकोलन राख्ने त्यति नै हो, त्योभन्दा अरू केही नै गर्नु पर्दैन। यो चाहिँ सजिलो छ। अब तल इक्जाम्पल दिएको छ ब्रेक स्टेटमेन्टको। फर लग्यो अनि फरमा इनिसियलाइजेसन त डट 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 गरेको छ, इनिसियलाइजेसन राख्ने हो। अनि त्यसपछि ब्रासिसभित्र डट डट गरेको छ, त्यहाँ चाहिँ बडी अफ लुप राख्ने हो। अनि फेरि इफ गरेको छ अनि फेरि कन्डिसन गरेको छ त्यहाँनिर। अब फर लुपभित्र इफ कन्डिसन आयो, अब त्यसलाई ब्रेक गरेर चाहिँ फेरि त्योभित्र अर्को स्टेटमेन्ट हामी जान सक्छौँ भनेर चाहिँ एउटा इक्जाम्पल दिएको छ। तिमीहरूले यसलाई स्क्रिनसट लिइराख्न सक्छौ। कन्टिन्यू स्टेटमेन्ट, ब्रेक स्टेटमेन्ट फेरि कन्टिन्यू स्टेटमेन्ट भनेको जस्ट अघिको जस्तै हो। ब्रेक गरेकोलाई फेरि कन्टिन्यू गर्नुको लागि माथि गएर हामीले ब्रेक गऱ्यौँ, तल गएर फेरि कन्टिन्यू गऱ्यौँ। हिजो मैले तिमीहरूलाई त्यो गो टु स्टेटमेन्ट हामीले बिफोर पनि गर्न सक्छौँ, आफ्टर पनि गर्न सक्छौँ भनेको जस्तै हो यो चाहिँ। तल जाउँ। सकियो भनेपछि आजको स्लाइडहरू सकिएछ र हिजोदेखि आजसम्ममा हामीले 2टा च्याप्टर पढ्यौँ है। एउटा भनेको चाहिँ कन्डिसनल कन्ट्रोल स्ट्रक्चरभित्र कन्ट्रोल स्ट्रक्चरभित्रको एउटा कन्डिसनल कन्ट्रोल स्ट्रक्चर, अनि त्योभित्र चाहिँ हामीले इफ एल्स एल्सिफहरू अनि स्विच केस स्टेटमेन्टहरू गो टु स्टेटमेन्टहरू पढ्यौँ कन्डिसनल कन्ट्रोल स्ट्रक्चरभित्र। अनि अर्को चाहिँ रिपिटेटिभ कन्ट्रोल स्ट्रक्चर पढ्यौँ, त्यो भनेको लुपहरू जम्मा 3टा किसिमको लुप, एउटा फोर लुप, वाइल लुप, डु वाइल लुप। हामीलाई यो स्लाइडमा किताबमा चाहिँ हामीले फर लुप, वाइल लुप, डु वाइल लुप भनेर पहिला फर लुप पढाएको थियौँ। मैले यहाँ स्लाइडमा चाहिँ पहिला वाइल लुपलाई राखेको छु, अनि डु वाइल लुपलाई राखेको छु, अनि गएर फर लुपलाई राखेको छु। जे भने पनि कुरा एउटै हो। फाइनल्ली यहाँ समरीमा के भनेको छ भन्दाखेरि सी ल्याङ्ग्वेज implements the decision making by control or decision making statements. control statement अथवा decision making statement ले चाहिँ हामीले डिसिजन बनाउन सक्छौँ भनेको हो। अनि यसमा जम्मा 3 टाइप्स दिएको छ। एउटा इफ स्टेटमेन्ट, इफ स्टेटमेन्ट भित्र मैले के पर्छ तिमीहरूलाई हिजो भनेकै छु। इफ एल्स इफ सबै त्यहीभित्र इफ स्टेटमेन्ट भित्र पढ्यो। स्विच केस स्टेटमेन्ट मल्टिपल चोइस, धेरैवटा अप्सनभित्र डाइरेक्टली चोइस गर्न मिल्ने अप्सनलाई हामीले स्विच केस स्टेटमेन्ट भन्यौँ। अनि गो टु स्टेटमेन्ट, गो टु गर्छौँ अनि गएर कुनै एउटा लेभल डिक्लेयर गरिदिइरहेको छौँ, त्यो डाइरेक्टली त्यहाँ जम्प गरेर हामी गो टुमा पुग्छौँ। त्यो चाहिँ गो टु स्टेटमेन्ट भयो। तल आएर इन लुपिङ अ सिक्वेन्स अफ स्टेटमेन्ट आर एक्जिक्युटेड अन्टिल, त्यसपछि के छ उतापट्टि हेर त, अन्टिल सम कन्डिसन आर कन्डिसन्स फर टर्मिनेसन अफ लुप आर सेटिस्फाइड भनेको छ। अघि नै भनेको हो, यसले कन्टिन्युसली रिपिट गरिराख्ने हो। सर्टेन कन्डिसन म्याच हुने बित्तिकै, सेटिस्फाई हुने बित्तिकै यसले चाहिँ टर्मिनेट गर्ने अथवा स्टप गर्ने भनेको हो। यो भित्र जम्मा वाइल लुप, डु वाइल लुप अनि गएर फर लुप गरेर हामीले 3टा किसिमको लुपहरू पढ्यौँ। फर लुपले चाहिँ नेस्टेड लुपलाई पनि यसले चाहिँ अलो गर्छ, नेस्टेड पनि अलो गर्छ भनेर अघि मैले तिमीहरूलाई पढाइहालेँ, इक्जाम्पल पनि दिइहालेँ। र यो इम्पोर्टेन्ट छ, 5 मार्क्स क्वेसन, 10 मार्क्स क्वेसनमा म्याक्सिमम सोधिरहेको छ फर लुप, वाइल लुप, डु वाइल लुप भित्रबाट है। लास्ट इयरको बोर्ड इक्जाममा पनि सोधेको थियो, त्योभन्दा पहिला पनि सोधेको छ। डिफ्रेन्सिएट बिट्विन डु वाइल लुप एन्ड वाइल लुप भनेर सोधेको छ, डिफ्रेन्सिएट बिट्विन फर लुप एन्ड वाइल लुप भनेर सोधेको छ। त्यसमा तिमीहरूले कसरी लेख्ने भनेर मैले तिमीहरूलाई अस्ति भनिहालेँ। 5 मार्क्सको 10 मार्क्सको क्वेसन एबी भनेर दिन्छ, त्योमा यसबाट 5 मार्क्स आउँछ। अब यस्तो गर्नुको लागि सी प्रोग्रामिङ तिमीहरूलाई गाह्रो छ भन्छ जस्तै सन्तोष, तिमीहरूलाई गाह्रो छ भन्छ। अब यो वाइल लुप र डु वाइल लुपको फरक लेख्नु भनेको सी प्रोग्रामिङको लजिकहरू केही नलागे पनि पुग्छ क्या, यो सजिलै जान्छ, थ्योरी जस्तै हो यो। त्यसैले यस्तो यस्तो खालको क्वेसन्सहरूबाट तिमीहरूले मार्क्स चाहिँ मजाले कलेक्ट गर्न सक्छौ। अनि यसमा तिमीलाई लेख्नको लागि चाहिँ मैले तिमीहरूलाई भनिहालेँ, फर्स्टमा डेफिनेसन लेख्ने, फर लुपको लेख्ने, वाइल लुपको लेख्ने, अनि त्यसपछि डेफिनेसन लेखिसकेपछि त्यसको सिन्ट्याक्स लेख्ने, अनि सिन्ट्याक्स लेखिसकेपछि यसको फ्लो चार्ट बनाउने, फ्लो चार्ट बनाइसकेपछि यसको एउटा इक्जाम्पल लेखिदिनै सक्यो। त्यति गरे पनि 5 मार्क्समा 5 नै मार्क्स आउँछ। यस्तो कन्डिसन्सहरू छ। यो चाहिँ हामीले आजलाई चाहिँ फाइनल्ली सिद्ध्याउनु लागेको छौँ। अब एउटा स्लाइड छ हामीसँग, त्यो भनेको समरीभित्रको पनि ब्रेक स्टेटमेन्ट। द ब्रेक स्टेटमेन्ट इज युज टु एक्जिट द लुप, लुपलाई एक्जिट गराउनुको लागि ब्रेक गराउन सक्छौँ।
अब गएर अर्को छ कन्टिन्यू स्टेटमेन्ट कज द लुप टु बी कन्टिन्युड विथ होइन त्यो लुपलाई फेरि कन्टिन्यू गर्नु पर्यो भने हामीले गर्न सक्छौँ जस्तै कन्डिसन कस्तो भन्दा लुपभित्र हामीले सर्टेन नम्बर अफ टाइमसम्म कुनै एउटा स्टेटमेन्टलाई लुप गरिराख्ने भनेपछि त्यो त्यति नै समयसम्म 10 टाइम्स रिपिट गर्ने 10 टाइम्स नै रिपिट गरिराख्छ तर वेन एभर वी युज ब्रेक स्टेटमेन्ट त्यो भित्र हामीले ब्रेक स्टेटमेन्ट युज गऱ्यौँ भनेदेखि चाहिँ अब के हुन्छ त भन्दाखेरि त्यो 10 टाइम्स लुप गर्नुपर्नेलाई ब्रेक गरिदिन्छ यसले तर फेरि त्यसलाई कन्टिन्यू गर्नु पऱ्यो भनेदेखि वी क्यान युज कन्टिन्यू स्टेटमेन्ट यो तरिकाले हामीले यसलाई युज गर्न सक्छौँ कुनै एउटा सर्टेन लुपलाई स्किप गरेर जान पनि सक्छौँ भनेर यहाँनिर लेखाएको छ होइन द नेक्स्ट इट्रेसन भनेको लुप नै हो इट्रेसन भनेको आफ्टर स्किपिङ एनी स्टेटमेन्ट इन बिट्विन भनेको छ यसो गर्दाखेरि मैले तिमीहरूलाई मैले बनाएको स्लाइडहरूमा हुन त यो तिमीहरूको लागि बनाएको स्लाइड होइन अर्को ब्याचलरको स्टुडेन्टको लागि बनाएको स्लाइड हो त्यही पनि तिमीहरूले पढ्ने कुरा कन्टेन्ट त्यही भएकोले गर्दा मैले तिमीहरूलाई त्यही पढाएको हो मैले फर्स्ट स्लाइड चाहिँ मैले तिमीहरूलाई पढाइनँ किनकि त्यो थ्योरी कुराहरू थियो र मैले सेकेन्ड र थर्डबाट पढाइरहेको यो मैले अब यो आज चाहिँ हामीले यसलाई कम्प्लिटली यो स्लाइडलाई सिद्ध्याएको छ यो स्लाइड चाहिँ म तिमीहरूलाई सेयर गरिदिन्छु यो चाहिँ तिमीहरूलाई मैले भरे ग्रुपमा सेयर गरिदिन्छु अनि तिमीहरूले यसबाट पनि हेर्न सक्छौ हामीले जुन स्लाइड पढिसक्छौँ त्यही स्लाइड म सेयर गरिदिन्छु त्यो अनुसारले तिमीहरूले त्यसलाई हेर्दै जाने गर्नु अनि अर्को तिमीहरूलाई मैले भन्नु लागेको के थियो भन्दाखेरि त्यो स्लाइड गरिदिन्छु यस त्यो भिडियो रेकर्डिङ मैले यो तिमीलाई लिएको क्लासको भिडियो रेकर्डिङ गरिरहेको छु यसलाई कन्भर्ट गरेर त्यो पनि म तिमीहरूलाई भरे सेयर गरिदिन्छु दुईजनाले छोडिसक्यो सरले होमवर्क दिनु लाग्यो भनेर मिटिङ छोडे क्लास छोडे जस्तो छ ल अब आजको लागि हामीले यही नै क्लास गरौँ अब भोलि 11 बजेबाट फेरि हामी अर्को क्लास स्टार्ट गर्छौँ एक्ज्याक्टली 11 बजे नै सबैजना आऊ र तिमीहरू आजको भन्दा धेरैजना आउनु पर्यो है त ठिक छ अब होमवर्कको त कुरा गर्नु पर्यो होला फेरि होइन होमवर्क के हो भनेर होमवर्क के हो भनेर थाहा छ होला अब सबैले अनम्युट गर्दा नि हुन्छ के हो सर होमवर्क आजको होमवर्क के अब आजको होमवर्क भनेको फेरि के हो के होला पढेको कुरा हेर्ने राम्ररी प्रतीकले भने हो सागरले मिलायो सब्स्क्राइब गर्ने सब्स्क्राइब हिजो 13 जना मान्छेमा 13 जनाले सब्स्क्राइब गरेको छैन है हुन्छ सर यो हाम्रो हैन दाजु दिदीहरुकोबाट पनि गर्नु पर्यो नि यो हाम्रो निशान चाहिँ कहाँ छ निशान खै डाटाबाट अनलाइन डाटाबाट अनलाइन आउँछ त्यो मान्छे चाहिँ गाउँतिर गएको छ के रे है हजुर स्क्रिनमा के हुन्छ रेजिराले चाहिँ जानेन ल भनेपछि अब फाइनल्ली आजको कुरा चाहिँ यही होला हैन अनि यहाँ जोक अफ द डेमा हाम्रो आरसी सरले जोक पठाउनु भएको छ तिमीलाई पढेर सुनाउँछु है ठीक छ हुन्छ सर एउटा मारवाडीले चाहिँ कोरोना टेस्ट गर्न गएछ थाहा भयो मारवाडी भन्नाले मारवाडी भनेको बुझ्दैनौ अब मारवाडी भनेर कसरी बुझाउनु मैले सागर बुझाइदेऊ त ओइ सागर मारवाडी भनेको के हो सरबले बुझाउँछ होला सरबलाई सोध्नु नि सर सरबलाई थाहा छ ए सुभाषलाई थाहा सुभाष थाहा छैन सर यो तेरिको मारवाडी भनेको इन्डियन व्यापारी के इन्डियन व्यापारी जो चाहिँ एकदम पैसामा अलिक धेरै उ हुन्छ के पेनिक हुन्छ हैन अनि उ चाहिँ कोरोना टेस्ट गर्नु गएछ अहिले गभर्नमेन्टले कोरोना टेस्ट गरेको पैसा कति लिएको छ 27000 हैन होला के भन्छ अहिले चाहिँ गभर्नमेन्टले भर्खरै कोरोना चाहिँ आफैले टेस्ट गर्न सकिने अनि त्यसको चाहिँ प्राइस कति हो भनेर सरकारले हिजो डिक्लेयर गर्दैछ नि अघि मिलायो कोही 17000 है कति भनेर 15,000
हजुर त्यति नै हो एउटा मारवाडी कोरोना टेस्ट गराउनु गएछ अनि डाक्टरलाई सोधेछ होइन डाक्टरले के भन्यो डाक्टरलाई सोधेछ टेस्टको पैसा कति हो भनेर होइन अनि डाक्टरले एन्सर दिएछ अनि डाक्टरले चाहिँ 15,000 भनेर एन्सर दिएछ अनि मारवाडीले के गर्छ त्यसपछि थाहा छ अनि मारवाडीले चाहिँ मास्क खोलेर डाक्टरमाथि हाच्छ्यौँ गरेछ अनि भनेछ डाक्टर साहब तपाईँको रिपोर्ट आयो भने मलाई नि खबर गरिदिनुहोस् है भनेछ नाइस यहाँनिर रमाइलो रहेछ होइन अब यसबाट पनि केही सिक्नु है गाइज यो चाहिँ फेरि बोर्ड एक्जाममा सोध्दैन नि ल अब बाँकी भोलि है त ल हुन्छ सर ओके सब्सक्राइब गर्नु पर्यो है बाई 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 सर लेकडा मोज गर